सत्य सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नारीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन राष्ट्र सेवा अनि मानव सेवा प्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। हिजो र आजको श्रृङ्खलामा हामी खानेकुरा, कति बेला कस्तो खानेकुरा खाने, हुन त अब सात्विकी, तामसी, राजसी अथवा आर्गानिक र विषादी हालेका खाना त्यसले गर्ने प्रभाव, यी विषय त सबैलाई थाहा छ, चिकित्सकले पनि भन्छन् र कस्तोमा फलाएको खानाले के गर्छ भन्ने, तर त्यो प्रधान कुरा होइन, त्यो त साधन मात्रै हो, साध्य हामी नै हौँ, त्यो खाना कसरी ग्रहण गर्छौँ, बरु विषादी हालेकै खानासही त्यसलाई सही मनस्थितिले सही रूपमा खायो भने त्यो विकार हाम्रो शरीरले पचाइदिन सक्छ, तर अर्ग्यानिक खाना खाए पनि अथवा जैविक खाना खाए पनि मल खाद प्रयोग नगरेको खाना पनि हामीलाई मन नलागेको बेलामा शरीरले ग्रहण नगरेको बेलामा खायो भने बरु त्यो चाहिँ विष बनिदिन्छ, त्यो चाहिँ विषादी बनिदिन्छ। हामी आजको श्रृङ्खलामा पनि यही विषयमा केन्द्रित गरेर संवाद गर्छौँ जीवन विकास विशेषज्ञ रमेश नेपालसँग। गुरु स्वागत छ। धन्यवाद। हिजो प्रसङ्गको अन्त्यमा हामीले बालबालिकाको हकमा भनेका थियौँ नि, केटाकेटीमा एउटा यस्तो स्वभाव बन्छ जो चाहिँ त्यो कि दाल र भात मात्रै खाने अथवा दुध र भात मात्रै खाने अथवा चिनी हालेर खाने, त्यहाँ बनाएका परिकार नखाने, त्यो चाहिँ किन त्यस्तो बन्छ कि त्यो सानोमा त्यस्तै हुने हो? त्यो किन बन्छ भने नि हाम्रो मनस्थितिलाई बुझाउला, हामी कुनै बेलामा मन नलागेको बेलामा जे खान्छौँ नि त्यो पछिसम्म हामीलाई खान मन लाग्दैन, त्यो खानाप्रति हामी नकारात्मक हुन्छौँ, हाम्रो भाव नकारात्मक हुन्छ। जस्तो बिरामी भएको बेलामा, ज्वरो आएको बेलामा, जुन बेलामा खान मन लागेको थिएन त्यो बेलामा कुनै खानेकुरा जबरजस्ती खानु परेको थियो भने पछि शब्द भइसकेपछि पनि, बिमारी हटिसकेपछि पनि त्यो ज्वरो आएको बेलामा खाएको खानेकुराको गन्धै मन पर्दैन, त्यो खाना हामी खाँदैनौँ, त्यो छाप्नै रहन्छ, त्यो पछिसम्म पनि त्यो खानेकुरा मन पर्दैन। यदि तपाईँ धेरै बिरामी भएको बेलामा केही खानेकुरा जबरजस्ती खानुभएको छ भने त्यो पछिसम्म तपाईँलाई त्यो खानेप्रति तपाईँ नकारात्मक हुनुहुन्छ, खाना खान पटक्कै मन लाग्दैन। बच्चाहरूले तरकारी सागसब्जी नखानुमा पनि यही मनोविज्ञानले काम गर्छ। हामी के गर्छौँ भने हामीलाई थाहा छ नि, हाम्रो बुद्धिमत्ता छ अनि हामी भन्छौँ अब यो सबै एउटा सन्तुलित आहार हुनुपर्छ, त्यसैले अलिकति साग चाहिन्छ, अलिकति यो तरकारी चाहिन्छ, ऊ तरकारी चाहिन्छ, सबै खानुपर्छ, अनि जम्मै कुरा बच्चालाई हालेर लखा भन्छौँ, उसलाई खान मन लागेको छैन। खान मन नलागेको बेलामा तपाईँले बार बार जुन तरकारी खुवाउनु भयो, जुन साग खानुभयो, त्यो प्रति बच्चा नकारात्मक हुन्छ, उसको मस्तिष्क, उसको मन नकारात्मक हुन्छ र पछि गएर त्यो खानेकुरा हेऱ्यो कि उसलाई जिन्दगीभरि खाँदैन, नमिठो लाग्यो, मतलब भावै बिग्रियो नि त्यसमा, त्यो खानेकुरा सम्झ्यो कि उसलाई त्यो गनाउने जस्तो भनौँ न नराम्रो अनुभव हुन्छ र उसले त्यो खाना खाँदै खाँदैन। त्यही भएर अहिले धेरै बच्चामा कस्तो देखिन्छ भने त्यो तरकारी कसैको बच्चाले साग नखाने, कसैको तरकारी नखाने, कोही दाल मात्रै खाने, कोही दाल नखाने, तरकारी मात्रै खाने, विभिन्न देखिन्छ। अब तपाईँले सामान्यतया हेर्नुभयो भने जुन जसकोमा जुन घरमा पुगिसरी आएको छैन, सम्पन्नता छैन, खानै वा छनौट गर्ने अवसरै छैन कि, जे भेटा नि खाना पाए पुग्यो, खाना पाउनु नै ठुलो कुरा छ तर छान्ने अवसर जसको घरमा छैन, त्यो घरका गरिब परिवारका बच्चाहरूलाई हेर्नुहुन्छ भने जुन तरकारी दिनुहोस्, जुन साग दिनुहोस्, जेसुकै दिनुहोस्, यस्तो मिठोसँग खान्छ, कहिल्यै उनीहरू खानाप्रति नकारात्मक हुने अवसरै मिलेन उनीहरूलाई, खाना पाउनु नै उनीहरूको लागि सकारात्मक। जब कोच्याएर बढी अनावश्यक र उसलाई मन नलागेको बेलामा जे कुरा खुवाइन्छ त्यो चाहिँ जिन्दगीभरि खाँदैन। बिल्कुल, जसको घरमा पुगिसरी आएको छ
जसका खाना छनौट गरेर खान सक्ने सामर्थ्य छ उसको घरका बच्चाहरू मात्रै यो खाने ऊ नखाने म तरकारी खान्न म साग खान्न यो खान्न भन्छन्। यसबाट हामीले बुझौँ खानाप्रति बच्चालाई नकारात्मक हुन नदिउँ। आफूले देखाउने कि मैले साग खाएको देखिराखेको छ उसलाई आमा मनपर्छ बाउ मनपर्छ आफ्नो मनपर्ने बुवा आमाले खाइराखेको छ नि साग उनीहरूले खाएको म कसरी नखाऊँ म पनि खाऊँ अलिकति लिएर खान्छ स्वाद लिन्छ अनि ऊ त्यसप्रति किनभने त्यसमा आमा बुवाको त्यो सद्भाव प्रेम उसप्रतिको सकारात्मक भाव त्यो खानामा मिसिन्छ र त्यो खाना आफै मिठो लाग्न थाल्छ। अब यो तपाईँले भनेको उदाहरण निजात्मक रूपमा मसँग मिल्छ कि मिल्दैन अब यो प्रसङ्ग आउँदा हामीले कतिपय आफूसँग मिल्ने स्वभाव पनि हामीले कुरा गर्दै पनि आएछौँ। मैले व्यक्तिगत रूपमा यहाँ उपलब्ध नेपालका बजारमा काठमाडौँमा उपलब्ध हुने तरकारीमध्ये 50% तरकारी खान्न होला नामै भनिदियो भने यति लामो फेरिस्ता हुन्छ बैगुनदेखि लिएर सिमीदेखि लिएर घिनौला झिगानी जुत्ती परवल ए कयौँ कुरा खान्न मांसाहार नखाने भएकाले साकार त छँदैछ मांसाहारी नखाने छँदैछ माछा मासु अन्डा नखाने कुरा त छँदैछ च्याउ पनि नखाने कति कुरा नखाने नखाने यो चाहिँ कसरी बन्यो त तपाईँ ती खानेकुराहरूसँग कुनै न कुनै समयमा जुन बेलामा सुरुमा खानुभयो यो बेलामा तपाईँको त्यो खानेकुराहरूप्रति नकारात्मक भाव भयो तामा नखाने गुन्द्रुक नखाने सिन्की नखाने कति छन् कति यो मिठो हुँदैन होला अथवा यो नखाउँ अथवा हेर्दाखेरि तपाईँलाई राम्रो लागेन कुनै कुनै वस्तु के हुन्छ भने हेर्दा राम्रो लागेन भने पनि तपाईँले खानुहुन्न अब हेर्दाखेरि कसैले भन्छन् नि अब जस्तो भेन्टा खानु पऱ्यो भने दिङदिङलाई पनि त्यो चाहिँ सानो सानो दानाहरू हुन्छ त्यसलाई चाहिँ किरा जस्तो लाग्यो कि जे पनि भन्न सक्छ हेर्दाखेरि जो नकारात्मक भयो सुँग्दाखेरि जो नकारात्मक भयो या स्वाद लिँदा जो नकारात्मक भयो नकारात्मक भावले खानालाई हुँदा हुँदा दही पनि नखाने अब तपाईँलाई म एउटा तरिका बताउँछु अब मिठो लाग्ने कुरा तपाईँलाई यो दुनियाँमा सबैभन्दा मनपर्ने व्यक्तिको हो जसलाई तपाईँ सबैभन्दा बढी प्रेम गर्नुहुन्छ उसको साथमा बस्ने बित्तिकै गदगद हुन्छ मन असाध्यै प्रफुल्ल हुन्छ उसले जे गरे पनि तपाईँलाी मनपर्छ किनभने तपाईँले अथाह उसलाई माया गर्नुहुन्छ प्रेम गर्नुहुन्छ त्यस्तो प्रेम गर्ने कोही व्यक्ति छ भने त्यो व्यक्तिलाई खाना बनाउन लगाउनुहोस् र उसलाई तपाईँलाई जे मन पर्दैन नि जस्तो मानौँ तपाईँलाई भ्यान्टा मन पर्दैन उसको हातले बाट बनेको भ्यान्टा तपाईँ खानुहोस् के लाग्छ भने तपाईँको खानातिर दृष्टि हुँदैन तपाईँको भाव बनाउने मानिसतिर हुन्छ उसले बनाएको नि उसले पस्केर दियो आफ्नो अगाडि बसेको छ उसले बनाएको खानेकुरा कसरी नमिठो भन्नु तपाईँ खान थाल्नुहुन्छ र यस्तो लाग्छ तपाईँलाई त्यो सबैभन्दा बढी स्वादिलो लाग्छ एक पटक मात्रै त्यो स्वादिलो लाग्यो भने अब जीवनभरि स्वादिलो लाग्छ किनभने तपाईँको अवचेतन मनले यसलाई ठिक छ भन्ने बुझ्यो यो स्वादिष्ट छन् भन्ने बुझ्यो हेर्नुहोस् कुनै पनि खानेकुरा स्वादिलो या बेस्वादिलो हुँदैन मिठो या नमिठो हुँदैन तपाईँको भाव तपाईँको विचार मिठो या नमिठो हो तपाईँको सोच मिठो या नमिठो हो जस्तो विचार मनमा उस्तै संसार देखिन्छ मात्रै होइन संसार बन्छ खानेकुरा पनि तपाईँको विचारले मिठो या नमिठो बनाउँछ तपाईँको भावले मिठो या नमिठो बनाउँछ त्यसकारण सकारात्मक भइदिनुभयो खानातिर अब सिधै खानेकुरामा पहिला नकारात्मक थियो सकारात्मक हुन सकिएन त्यसकारण सकारात्मक व्यक्तिलाई प्रयोग गरौँ सकारात्मक व्यक्ति जसलाई माया गरिन्छ उसले खानेकुरा दियो भने जे पनि मिठो लाग्छ अथवा त्यसको अर्को प्रयोग पनि हुनसक्ला अब आफैले आफैले अलिअलि प्रयोग त गर्नु मैले पनि कोसिस गरिरहेको छु एउटा त मनपर्ने मान्छेले सकारात्मक भावमा पकाएर दिएको र त्यसमा पनि आफूलाई सबभन्दा मनपर्ने कुरासँग मिसायो मिसायो भने पनि हुनसक्छ त्यसमा उत्तर आलु बाहेक अर्को आउँदैन आलुमा त्यो अलिअलि मिसायो भने त्यस पछाडि ग्रहण गर्न सकेला परीक्षण गरौँला यो म जस्ता कयौँ यस्ता हुनुहुन्छ त्यसैले अरूहरूलाई पनि त्यो उपचार हुनसक्छ अब बिरामीको हकमा बिरामीमा जाउँ ल हामीले अर्को अघि नै पनि कुरा गरेँ मैले सबैभन्दा बढी सताइएको बिरामी बिरामी भएपछि चाहिँ खानेकुरा दिन्छौँ जुन बेलामा खान मन लाग्दैन त्यो बेलामा खानेकुरा दिन्छौँ स्वस्थ भएको मानिसलाई खान बाबु यो खा उखा भनेर हामी स्वस्थ भएको व्यक्तिलाई खान कर गर्दैनौँ जुन मानिस खान सक्दैन अब यो बिरामी भयो खान सक्दैन भनेपछि उसलाई हामी जबरजस्ती कोचाउँछौँ यो अप्राकृतिक हो यसले धेरै ठुलो नोक्सान गर्छ यसले बिरामीबाट बाहिर आउन होइन बिरामी बनिरहनलाई मद्दत पुर्याउँछ त्यसैले बिरामीलाई जबरजस्ती गर्नुहुन्न हामी बिरामीलाई नै जबरजस्ती गर्छौँ अघि पछि दिया छैन बिरामी भयो कि अनि यो गर ऊ गर ऊ गर फलफुल पनि ल्याउने अरू अरू विभिन्न पौष्टिक वर्धक भनिने चिजहरू पनि ल्याउने जसले ल्याएर बोकेर पनि ल्याउने कोच्याए कोच्याए खाने त्यसले चाहिँ नोक्सान गर्छ र हेर्नुहोस् अझ
अलिकति बिरामी हुँदाखेरि पनि शरीरमा ताकत हुँदाखेरि सामर्थ्य हुँदाखेरि त्यस्तो बेलामा त खान्न भन्न सक्छ नि, अरूले अलिअलि कर गर्छन् जेसुकै भन म त खान्न जाऊ भन्न सक्छ, त्यसलाई नकार्न सक्छ। तर एउटा यस्तो अवस्था हुन्छ जुन बेलामा नाइ भन्ने शक्ति पनि हुन्न, शरीर अत्यन्तै कमजोर भयो, मृत्यु अगाडि आइसकेको छ थाहा छ, अब उसले नाइ म खान्न भन्न सक्ने सामर्थ्य पनि राख्दैन। त्यो बेलामा अरूले जबरजस्ती कोचाइदिन्छन्, योभन्दा ठुलो हिंसा अरू केही होइन। र बुद्धिमान व्यक्तिले के सम्झाउनुपर्छ आफन्तहरूलाई, आफ्ना मानिसहरूलाई भने, बाबु मेरो अन्तिम अवस्थामा अथवा म धेरै बिमारी भएर बोल्न नसक्ने अवस्थामा, कुनै रोगले ग्रसित भएँ त्यस्तो अवस्थामा, मैले नमागिकन खानेकुरा चाहिँ नदेऊ है, अरू सबै कुरा गर तर मैले नमागिकन खानेकुरा चाहिँ नदेऊ, किनभने अन्तिम अवस्थामा खाना नै सबैभन्दा ठुलो पीडा हुन्छ। यति गाह्रो हुन्छ खाना खान, भित्र मन लागेको छैन, खानाप्रति अत्यन्तै नकारात्मक भाव छ, त्यो बेलामा हामीलाई खाना जबरजस्ती कोच्याइराखेका हुन्छन्। हामी सबै व्यक्तिहरू त के लाग्छ भने ती आफन्तहरू त दानवहरू हुन् कि जस्तो लाग्छ, सबै राक्षसहरू वरिपरि आएर मलाई आफूलाई चाहिँ लुछिराखेका छन् जस्तो लाग्छ। यति पीडा हुन्छ भित्र, बिरामी प्रतिकार पनि गर्न सक्दैन, प्रतिकार गर्ने सामर्थ्य रहन्न नि त त्यो बेलामा। तर त्यस्तो बेलामा पनि हामीलाई चाहिँ के लाग्छ भने यो बिरामी छ, यसलाई अलिकति खानेकुरा पेटमा पऱ्यो भने ताकत आउँछ नि, त्यस कारणले खुवाउन, नखुवाइकन कसरी ठिक हुन्छ, फेरि औषधि पनि खुवाउनु छ, नखाइ कहाँ हुन्छ, हामी जबरजस्ती गर्छौँ, खुवाएको खुवाइ गर्छौँ। हेर्नुहोस् यसबाट बस्नुपर्छ, यो भयानक हिंसा हो, यसो गर्नुहुन्न। मुखबाट खाएन भने फेरि अब सुईबाट भए पनि कोच्याइदिने, सुईबाट लगाउने छ, अनि पाइप लगाएर जस्तो मुखबाट निल्न सकेन, घाँटीबाट निल्न सक्ने सामर्थ्य रहेन, घाँटी बिरामी भयो भने नाकबाट पाइप लगाएर पनि खानेकुरा पठाउने चाहिँ डक्टरहरूले गर्छन्। तर यसरी पठाउँदाखेरि अत्यन्तै सन्तुलित हुनुपर्ने जरुरी छ, जति दिने भनेको हो त्योभन्दा बरु कम गए समस्या छैन, थोरै दिए हुन्छ तर धेरै चाहिँ नहोस्, अप्ठ्यारो नहोस्। ठिक छ औषधि दिनु छ, अलिकति पेटमा केही खानेकुरा नपारिकन औषधि दिन मिल्दैन, के गर्ने मजबुरी छ, यस्तो बेलामा अत्यन्तै थोरै खानेकुरा उसको पेटसम्म जाओस् त्यति चाहिँ हामीले ख्याल गर्नुपर्छ। तर बढी खाएर यसले धेरै दियो भनेदेखि यो स्वस्थ हुन्छ, छिटो निको हुन्छ भन्ने सोच राख्यौँ भने यो सोच अप्राकृतिक हो, किनभने प्रकृतिलाई हेरौँ त, हामीले जति घरपालुवा जनावर, अरू जङ्गली जनावरलाई हामीले नदेखा होला, घरपालुवा जनावर त देखेको छ नि, कुनै पनि चराचुरुङ्गी जनावरहरूले बिरामी भयो भने खाँदैन, चट्टै खानेकुरा छोड्छ, जब ऊ खान थाल्यो अनि यो जनावर स्वस्थ भयो भन्ने बुझिन्छ। उनीहरूले बिरामी भएको बेलामा खाँदै खाँदैन, बिरामी भएको बेलामा खानु पर्थ्यो भने भोक लागिहाल्थ्यो नि, जब तपाईँलाई खानुपर्छ त्यो बेलामा त आफै भोक लागिहाल्छ नि, खाइहालिन्छ नि। भोक नलागिकन खानु भनेको हाम्रो शरीरलाई खानेकुरा चाहिएको छैन, नचाहिकन जबरजस्ती दिनु हो, कसै त्यो बिराम झन् लम्ब्याउनु, हेर्नुहोस् लम्बिहाल्छ नि, कसैलाई पनि जबरजस्ती गर्नुहुन्न, न पेटलाई जबरजस्ती गर्नुहुन्छ, न मनलाई जबरजस्ती गर्नुहुन्छ, न आफ्नो शरीरमाथि जबरजस्ती गर्नुहुन्छ, न अरू व्यक्तिप्रति जबरजस्ती गर्नुहुन्छ, सबैलाई प्रेमपूर्वक उनीहरूको इच्छाअनुसार गर्न दिनुपर्छ, कसैमाथि पनि हामी अन्याय गर्न सक्दैनौँ। सबैभन्दा बढी हामीले हाम्रो मन, हाम्रो शरीरमाथि अन्याय गरेका छौँ, त्यही भएर हामी दुखी छौँ। यसलाई अर्को एउटा उदाहरण दिउँ, यो असान्दर्भिक उदाहरण थाने पनि, त्यो मान्छेमा यौन चाहना यौन इच्छा त कसमा नहोला र वयस्क भएपछि जोसँग पनि हुन्छ, तर त्यो यौन इच्छा छ भन्दैमा उसको अस्वीकृतिमा जबरजस्ती गर्नु भनेको जसरी बलात्कार हो, यो झन्डै झन्डै त्यस्तै हो। जसरी तपाईँको इच्छा विपरीत यौन सम्पर्क गर्नुलाई बलात्कार भनिन्छ, त्यसै गरी खाना इच्छा नभइकन खानेकुरा खुवाउनु पनि बलात्कार बराबरकै अपराध हो। यो गर्नै हुन्न र सबभन्दा बढी अशक्त बिरामीलाई गर्नुहुन्न, जसले बोल्न सक्दैन, जसले म खान सक्दिनँ भन्ने सामर्थ्य पनि छैन, यस्तो व्यक्तिलाई कोचाएर खुवाउनु योभन्दा ठुलो चाहिँ अहिंसा अरू हुँदैन। यो संवादलाई हामी अझै जारी राखौँ। आज हामी परिवारमा, व्यक्तिमा, सबैमा, किनभने बालबच्चा सबैका हुन्छन् र हामी सबै बालबच्चा भएरै हुर्केर आयौँ, अझ त्यो कुरा त ममा बढी लागु हुने रहेछ। अघि मैले मेरो प्रसङ्गमा पनि भने, त्यो किसिमको हिंसा भाव मेरो बुवा आमाले गर्नुभएको थियो कि त्यो एउटा पाटो हो, तर यो सँगसँगै सबैमा त्यो कुन खाना कति बेला कसरी ग्रहण गर्ने भन्ने प्रश्न महत्त्वपूर्ण हो। यो श्रृङ्खलामा जोडिरहेका छौँ, यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी कुन खाना कति बेला कसरी खाने, विशेष गरी बालबालिका, बिरामी र वृद्ध वृद्ध अवस्थामा खानेकुराप्रतिको सजगताका विषयमा। पुनः स्वागत छ गुरु। धन्यवाद। बिरामी हुँदा त्यसो भए एउटा यस्तो चरण आउँछ त्यस पछाडि उसले आफै ग्रहण गर्न थाल्छ, अथवा किनभने त्यो हामीलाई पनि थाहा हुन्छ, कहिलेकाहीँ ज्वरो लाग्यो भने के चाहिँ खान मन लाग्छ, नाक लागेको छ भने त्यो अस्वाभाविक कुरा खान मन लागिरहेको हुन्छ, कहिले मुलाको तरकारी खान मन लागिरहेको हुन्छ, कहिले के को खान मन लागिरहेको हुन्छ, कहिले अमिलो बढी खान मन लागिरहेको हुन्छ, त्यो भने त्यसले माग्ने हो। माग्ने हो। बिरामी भएको बेलामा उसले खाना आफै माग्छ, बिरामीले अलिकति यो खान पाए हुन्थ्यो, यस्तो चाहिँ खान मन छ, आफैले माग्छ। उसलाई जे खान मन छ त्यही उपयुक्त हो। त्यो चाहिँ किन, शरीरको रसायनले त्यस्तो काम गर्छ कि? शरीरको रसायनले काम गर्छ, जुन तत्त्व हामीसँग कम छ नि शरीरमा त्यही तत्त्व माग्छ उसले। जस्तो हामीलाई कुनै कुरा खान मन लाग्यो, विशेष खानेकुरा खान मन लाग्यो, यसको अर्थ हो त्यो खानेकुराबाट पाउने तत्त्व हाम्रो शरीरमा कम भयो, त्यसकारण त्यो खान मन लाग्यो। त्यही जे खान मन लागेको छ यो खान दिनु हुँदैन भन्नुहुन्न। जस्तो हामी के भन्छौँ भने कुनै बेलामा अब ज्वरो आएको छ या त्यस्तै केही भएको छ, बिरामी छ, अब उसले अमिलो माग्यो, मलाई अलिकति अमिलो चाहिँ चट्ट खान मन लागेको छ, अनि हामी के भन्दा यस्तो बिरामी भए बेला अमिलो दिनुहुन्छ कि क्या, यस्तो त हुँदैन, दिनुहुन्न, तिमीले यो चाहिँ खानेकुरा खान पाउँदैनौ, अर्को यो गुलियो चाहिँ खाऊ भन्छौ नि, त्यस्तो होइन। ज्वरो आएको बेलामा कहिलेकाहीँ चिसो खाने पानी खान मन लाग्छ, मन लाग्छ त्यही हुन्छ, किनभने जे कुरा मन लगाएर खायो अथवा मन लागेको बेलामा खायो त्यसले कुनै पनि अवस्थामा नोक्सान गर्दै गर्दैन। मन लागेर खानु त नोक्सान हुँदैन, किनभने मन लाग्यो त्यसको अर्थ त्यो खानेकुरालाई पचाउन सक्ने सामर्थ्य शरीरले आफै उत्पन्न गर्छ, यो शरीरको जिम्मा हो। उसलाई हामीले शरीरलाई के चाहिएको छ भन्ने थाहा पाउने नै इच्छा भोकबाट हो, त्यसकारणले भोक बढ्न दिउँ, भोक लागेपछि खाऊँ। जब भोक लाग्छ खाइहाल्छ नि, बिरामी छ उसले माग्छ, आफै माग्छ, मलाई चाहियो, र जुन बेलामा चाहिँदैन उसले माग्दैन, उसले टाउको हल्लायो नाइ भन्यो चुपो लागेर बस्नु उपयुक्त हुन्छ, होइन भने उसले माग्छ। मागेपछि जे दिन्छौँ राम्रो हुन्छ, तपाईँले मागेर जे मैले दिएँ तपाईँ खुसी हुनुहुन्छ, तपाईँले नमागिकन राम्रो कुरा दिए पनि तपाईँ खुसी हुनुहुन्न, त्यसकारण जसले जे माग्छ त्यो दिने। किन भन्नुहोला भने नि तपाईँलाई अहिले भोक लाग्यो होला, मैले पानी दिन थालेँ भनेदेखि तपाईँ खुसी हुनुहुन्छ र, तपाईँलाई खानेकुरै चाहिन्छ, तर तपाईँलाई प्यास लागेको बेलामा मैले पानी दिए यो खानेकुरा दिएर तपाईँ खुसी हुनुहुन्न, त्यो बेला पानी दिएरै खुसी हुनुहुन्छ। मानिसलाई जे चाहिन्छ त्यो दिनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो धेरै अनुभव हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ, जिन्दगीभरि शाकाहारी भयो र मृत्युको सम्मुखमा पुग्दाखेरि मासु माग्ने, यस्तो धेरै कुराहरू भएको छन्। यो चाहिँ के हुन्छ भने नि हाम्रो अवचेतन मन सक्रिय हुन्छ, हाम्रो चेतन मन कमजोर हुन्छ पछि जब हामी यो मृत्युको संहारमा पुग्छौँ अथवा जीवनको उत्तरार्धमा हामी हुन्छौँ, त्यो बेलामा हाम्रो चेतन मन निष्क्रिय हुन्छ, अवचेतन मन सक्रिय हुन्छ। यो चाहिँ के थियो भने पहिला कुनै बेलामा माछा मासु खान्थ्यो, खाँदाखेरिको त्यो स्वाद, त्यो आनन्द उसलाई थाहा छ, त्यो मिठास थाहा छ, माछा मासु खाँदाखेरि जुन मिठो अनुभव गरेका थियो नि त्यो अनुभव स्मृतिमा छ, तर अहिले चाहिँ जे खाइराखेको छ त्यो मिठो भइराखेको छैन, अनि उसलाई के लाग्छ भने, र त्यो बेलामा अर्को पनि पक्ष हुन्छ एउटा, अब शरीरमा यो बेलामा त शक्ति कमजोर भएको छ, त्यो बेलामा हामीले के सुनेका थियौँ भने माछा मासु खायो भनेदेखि शक्ति आउँछ, शक्ति बढ्छ भन्ने पनि सुनेका थियौँ, त्यो पनि हाम्रो स्मृतिमा हुन्छ। त्यसैले यो अवचेतन मन अन्तिम अवस्थामा सक्रिय हुने भएको हुँदाखेरि र चेतन मन निष्क्रिय हुने भएको हुँदा त्यो बेलामा चाहिँ हामीलाई के लाग्छ भने त्यो माछा मासु खायो भनेदेखि म पढामी हो कि म वैष्णव हो कि म के हो कि भन्ने यी बाहिरका अनुशासनहरू बिर्सिन्छ। यी अनुशासन चाहिँ नि चेतन मनले गर्ने कुरा हो, म यतिखेर के छु भन्ने चाहिँ चेतन मनलाई थाहा हुन्छ, यो चाहिँ अवचेतन मनलाई चाहिँ विगतका कुराहरू स्मृति मात्रै याद हुन्छ। त्यसैले अहिले म के छु अहिले गर्नुहुन्छ हुँदैन भन्ने चेतन मनलाई थाहा हुन्थ्यो, त्यो निष्क्रिय भइदियो, अनि अवचेतन मन सक्रिय भयो, स्मृति अवचेतन मनमा स्मृतिहरू छन्, त्यसैले पुराना सम्झनाहरू सम्झिन्छ उसले, र अब त्यो माछा मासु अथवा मासुको झोल खायो भने अलिकति तागत आउँछ भन्ने सुन्या होला नि त पहिला, त्यो सुनेको कुराले उसलाई उसको मस्तिष्कलाई काम गरिराखेको हुन्छ, अनि त्यो बेलामा चाहिँ अलिकति मासु ल्याऊ, मासु भात खान मन लाग्यो, त्यो स्वाद पनि उसँग हुन्छ, त्यो पहिलाको चाहिँ तागत हुन्छ भन्ने कुरा पनि उसले सुन्या हुन्छ, र यो स्मृतिको कारणले अन्तिम अवस्थामा
उसले माछा मासु माग्न सक्छ. यस्ता घटनाहरू हामीले देखेका छौँ. छोडेका मान्छे मेरो बुवाले सुनाउनुहुन्थ्यो, उहाँको फुपू हजुरआमा वैष्णव धर्मावलम्बी तर मृत्युको सम्मुखमा चाहिँ उहाँले भुटुवा मासु खोज्नु भएको थियो अरे, त्यस पछाडि उहाँको प्राण सहज रूपमा गयो. यो चाहिँ तपाईँको हेर्नुहोस्, यो प्राण सहज रूपमा जानुमा चाहिँ यसको हात हुँदैन. यसको अर्थ मासु खायो अनि मात्रै राम्रोसँग मर्यो भन्ने होइन. तर के भने मृत्युको संघारमा पुगेको एउटा घिडघिडो तरको हुन्छ नि, मृत्युको संघारमा पुगेका बेला उसलाई के हुन्छ, उसको स्मृतिमा के हुन्छ भने ओहो म त मर्नै लागेँ, सकिने लागेँ, अब अलिकति त्यो मासु खायो भने चाहिँ तागत आउँछ भने त्यो खायो भने चाहिँ फेरि म जीवन्त हुन्छु कि भन्ने आश, कहीँ अवचेतन मनको आशले उसलाई त्यतातिर डोर्याउँछ. अब यो हेर्नुहोस्, त्यही भएर हामी भन्छौँ नि कहिल्यै जीवनमा गलत काम नगर्नु. हामीले जीवनभरि गलत काम गरेका छौँ भने बुढेसकालमा मात्रै राम्रो गर्दैमा राम्रो हुँदैन कि. जीवनभरि तपाईँले आफ्नो अवचेतन मनलाई प्रशिक्षित गर्नुभएको छ गलत कुराले, होइन, गलत प्रशिक्षण दिनुभएको छ, गलत बुझाइ छ. अब अन्तिम अवस्थामा चाहिँ म राम्रो बुझ्छु भनेर हुँदैन, हाम्रो आदत राम्रो बनाउँछु भनेर हुँदैन. अन्तिम जीवनभरि पाप गर्यो, अधर्म गर्यो, कुकर्म गरेको छ, अब जीवनभरि माछा मासु मदिरा इत्यादि खाएको छ अनि बुढेसकाल लागिसकेपछि अब धर्म गर्छु भाइ भन्दाखेरि त्यति राम्रो त्यो अवचेतन मन प्रशिक्षित भइसकेको हुँदैन. त्यस्तो नभएको बेलामा यस्तो घटनाहरू हुन्छन्. तर यसको अर्थ जीवनभरि मैले कुकर्म गरेँ बुढेसकाल हुन्छ गर्नै पऱ्यो अब के गर्नु त भन्ने चाहिँ हुँदैन. किन भन्नुहोला भने नि, तपाईँले जति हदसम्म राम्रो काम गर्नुहुन्छ त्यो पनि तपाईँको स्मृतिमा बस्छ, जति नराम्रो गर्नुहुन्छ त्यो स्मृतिमा बस्छ. आज तपाईँले नराम्रो काम गरेको कारणले अन्तिम अवस्थामा त्यही नराम्रो कर्म दोहोऱ्याउन हाम्रो स्मृतिले बाध्य बनायो भने, अन्तिम अवस्थामा तपाईँले राम्रो गर्नुभएको छ भने फेरि आउने जन्ममा अर्को जन्ममा राम्रो काम गर्नु पनि यसले फेरि हामीलाई प्रेरित गर्छ. त्यस कारणले शुभ छ. यो दुई दिने श्रृङ्खलाको निचोड के होला भने, कति क्यालोरी खाने, कुन कुन कुरा खाने, पौष्टिक आहार के हो, मिनरल कति, फ्याट कति, अथवा कार्बोहाइड्रेट कति, भिटामिन कति, यी तत्त्वहरू त छँदैछन्, यी आधुनिक ऋषिहरूले भन्छन्. तर सँगसँगै ती सबै पोषणयुक्त खानेकुरा सँगसँगै त्यो कसरी कति बेला ग्रहणशील हुन्छ, त्यति बेला खानु भनेकै त्यो अमृत होइन भने त्यो विष हो. हामीले के बुझेनौँ भने नि, यति क्यालोरी छ, यति यो पौष्टिक तत्त्व छ, यसमा यति मिनरल छ, यो छ, उस छ, दुनियाँ छ, हामी छुट्याएर खाना खान्छौँ. ठिक छ, त्यसरी खाना बनाएर खानु त ठिक हो, सबै तत्त्व छ, तर शरीरले लिन सक्नु पऱ्यो कि परेन? तत्त्व मात्रै भएर हुन्छ र शरीरले ग्रहण पनि त गर्नु पऱ्यो नि. त्यो ग्रहण गर्नको लागि त्यो ग्रहण गर्ने स्थितिमा शरीर हुनुपर्छ, भोक जागेको हुनुपर्छ, सबै कुरा ग्रहण गर्छ, नत्र गर्दैन. पौष्टिक खानेकुरा खाएर मात्रै त्यो पौष्टिकता शरीरले ग्रहण गर्दैन, लिनै सक्दैन. त्यस कारण यो गलत काम किन गर्ने बाबा? हेर्नुहोस्, तपाईँले यदि भोक लागेको बेलामा खानुभयो भने जे खाए पनि कुनै पनि वनस्पतिमा सबै तत्त्वहरू हुन्छ. तत्त्वहरू कम कसैमा हुँदैन, अलिअलि होला, कुनैमा अलि बढी होला, कुनैमा कम होला, तर कम भए पनि पुरा पुरा लियो भने त्यही पनि शरीरको लागि सार्थक हुन्छ. त्यही भएर हेर्नुहोस् त, कतिपय ठाउँमा खानेकुरा छैन, तपाईँको गरिबी छ, अलिकति गुन्द्रुक ढिँडो खानलाई मुस्किल छ, त्यस्तो ठाउँका बच्चाहरू त्यो ठाउँका त्यस्तो खाना नपाउने भनौँ, पेटभरि खाना पनि अलि मुस्किल हुने, खानाको पटक्कै छनौट गर्ने अवसर नभएको, जे पायो त्यही खानुपर्ने, ढिँडो छ भने ढिँडो मात्रै, अरू केही छँदै छैन. तपाईँको चाहिने कतिपय ठाउँमा त देखिन्छ ढिँडोलाई खुर्सानीसँग नुनसँग, नुन अलिकति राख्यो, नुनमा चाहिँ चोप्यो अनि लुटु लुटु खायो, त्यसमा त कुनै अरू छैन, मिनरल छैन, अरू भिटामिनहरू छैन, त्यो मात्रै मकैमा जे छ त्यति मात्रै छ. तर त्यस्तो खाएका मानिसहरू कति बलिया, कति हुष्टपुष्ट, राता पिरा देखिन्छन्. तर जुन ठाउँमा सबै सुविधा छ, ती सुविधा भएका, खानाको सुविधा भएर सब मिनरल इत्यादि सबै पनि भिटामिन मिलाएर खाने मानिसहरू चाहिँ कमजोर, नाक्लिङ गर्दै खाएको छ, दुब्ला मान्छे, रोगी यस्तो हामीले देख्छौँ. त्यस कारण मूलत तपाईँभित्रको क्षमता सबैभन्दा ठुलो कुरा हो. ग्रहण गर्ने क्षमता, लिन सक्ने क्षमतालाई बढाउन, लिने तत्त्वहरू त सबैमा छ, त्यो कमी छैन. हस्, मेरो संवादको लागि धन्यवाद. यहाँलाई पनि धेरै धेरै धन्यवाद. दुई दिने श्रृङ्खलामा हामीले खानामा पोषण छ कि खाने सामर्थ्यमा यो विषयमा केन्द्रित भएर संवाद गऱ्यौँ. धेरै कुरा भनिरहनु परेन, यो दुई दिनको श्रृङ्खलाले आफै भनेको छ. हामीले आफैलाई आफ्नो खानपान शैलीलाई पुनरावलोकन गऱ्यौँ भने पनि धेरै कुरा उपलब्ध छन् हामीसँगै. जीवन विज्ञानको आजको श्रृङ्खला यति नै. आज्ञा दिनुहोस्. नमस्कार.
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म, जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू, व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू, चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान। संगम जीवन विज्ञान सनातन रनवीन तमको संगम जीवन विज्ञान।